यातायात व्यवस्था विभागमा सरकारवाला पक्षसँगको छलफलमा व्यवसायीहरूले सहज वातावरण भए लामो दूरीको यातायात सेवा सञ्चालन गर्न सकिने प्रस्ताव गरेका छन् सरकारले आफूहरूसँग परामर्श नै नगरी यातायात सेवा सञ्चालन गर्ने निर्णय गरेपछि रोष्ट बनेका व्यवसायीहरूले विभागमा भएको सर्वपक्षीय छलफलमा यस्तो प्रस्ताव गरेका हुन् नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौडाले वातावरण सहज बने लामो दूरीको यातायात सञ्चालन गर्ने प्रस्ताव गरिएको बताए सवारी चलाउन सबै कुरालाई अझ अझ वैज्ञानिक हामी जिल्ला लामो दूरीको सवारी

यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले सवारी सञ्चालन गर्दा कोरोनाले पार्न सक्ने प्रभाव नियन्त्रण र न्यूनीकरणका विषयमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बताए छलफलपछि सवारी सञ्चालनका लागि एक्सन प्लान बनेको

आयान